राष्ट्रपतिले भने नेपालसँगको सम्बन्धलाई चीनले अत्याधिक महत्त्व दिएको छ। चीनिया राष्ट्रपति सी जिनपिङले चीनले नेपालसँगको सम्बन्धलाई अत्याधिक महत्त्व दिएको बताएका छन्। दुई देशबीचको 65औं वर्षगाँठको अवसरमा चीनिया राष्ट्रपति सीले सो कुरा बताएको चीनिया समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। चीनिया राष्ट्रपति सीले चीन नेपाल सम्बन्धको 65औं वर्षगाँठको अवसरमा समकक्षी विद्यादेवी भण्डारीसँग बधाई सन्देश साटासाट गरेका छन्। सो क्रममा राष्ट्रपति सीले नेपाली समकक्षी भण्डारीसँग काम गर्ने इच्छुक रहेको बताएका छन्। द्विपक्षीय सम्बन्धलाई निरन्तर प्रगतिको पथमा बढाउन सकिने उनको भनाइ छ। चीनिया राष्ट्रपति सीले यसकारण पनि नेपालसँग मिलेर अघि बढ्ने इच्छा व्यक्त गरेका छन् ताकि दुवै देशका नागरिकहरूले अधिक लाभ लिन सकुन् र क्षेत्रीय स्थिरता र विकासमा सकारात्मक योगदान दिन सकियोस्। नेपाल चीन बीच अगस्ट 1, 1955 कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यसै अवसरमा दुवै देशका राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूले बधाई सन्देश आदान प्रदान गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो चिनिया समकक्षी सी जिनपिङलाई सन्देश पठाएर राष्ट्रपति सी चिनिया सरकार र त्यहाँका जनतामा हार्दिक बधाई ज्ञापन गरेकी छन्। सन्देशमा राष्ट्रपति भण्डारीले नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा अझ सुदृढ हुने विश्वास व्यक्त गरेकी थिइन्। राष्ट्रपति सीले गत अक्टोबरमा गरेको नेपालको ऐतिहासिक राजकीय भ्रमण तथा त्यस अवसरमा दुवै देशले आपसी सम्बन्धलाई अझ उन्नत तुल्याउन विकास र समृद्धिका लागि चिरस्थायी मैत्रीयुक्त सहयोगको रणनीतिक साझेदारीको निर्णय गरेको स्मरण गर्दै राष्ट्रपति भण्डारीले सन्देश पठाएकी थिइन्। सन्देशमा राष्ट्रपति भण्डारीले गत अप्रेलमा आफूले गरेको चीनको राजकीय भ्रमण र त्यसबखत दुवै देशबीच भएका महत्त्वपूर्ण सम्झौता र समझदारीको पनि सम्झना गरेकी छन्। चीनले हासिल गरेको विकास र समृद्धिको प्रशंसा गर्दै राष्ट्रपतिले चीनको 2 शताब्दीको विकास लक्ष्य प्राप्तिमा सफलताको शुभकामना पनि व्यक्त गरे। उनले नेपालको सामाजिक आर्थिक विकासको निम्ति चीनबाट प्राप्त सहयोग र कोभिड-19 महामारी विरुद्ध अत्यावश्यक औषधि र उपकरणको साथै ज्ञान र अनुभव बाँडेकोमा सराहना गरेकी छन्। चीनका राष्ट्रपति सी जिनपिङले विकास एवं स्थायित्वको निम्ति रचनात्मक योगदान गर्न तत्पर रहेको बताएका हुन्। शुभकामना तथा बधाई सन्देशमा उनले राष्ट्रपति सीले समकक्षी विद्यादेवी भण्डारीसँग मिलेर काम गर्न चाहेको बताएका छन्। दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास सीले लिएका छन्। चीन र नेपाल मिले दुवै देशका नागरिकलाई फाइदा हुने उनको भनाइ छ। चीन र नेपालको 65 वर्ष अघि कूटनीतिक सम्बन्ध स्थापना भए यता पारस्परिक राजनीतिक विश्वास सुदृढ हुनुका साथै आपसी लाभका खातिर सहयोगात्मक सम्बन्ध घनीभूत भएको बताएका छन्। राष्ट्रपति सीले द्विपक्षीय हित र प्रगतिका लागि आफू नेपालसँग सहकार्य गर्न निकै इच्छुक रहेको धारणा रहेका थिए। राष्ट्रपति सीले नेपाल चीन सम्बन्धको लामो इतिहास रहेको र यस अवधिमा दुई देशले आपसमा सम्मान व्यक्त गरेको, एकअर्कासँग बराबरको हैसियतले व्यवहार गरेको र आपसी विश्वासलाई बलियो बनाएको समेत बताएका छन्। गत वर्ष आफू र नेपालका राष्ट्रपतिले दुवै देशको भ्रमण गरी द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाएको समेत सीले उल्लेख गरे। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई, पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा
कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। चीनी राष्ट्रपतिले भने नेपालसँगको सम्बन्धलाई चीनले अत्याधिक महत्त्व दिएको छ। चीनी राष्ट्रपति सी जिनपिङले चीनले नेपालसँगको सम्बन्धलाई अत्याधिक महत्त्व दिएको बताएका छन्। दुई देशबीचको 65औं वर्षगाँठको अवसरमा चीनी राष्ट्रपति सीले सो कुरा बताएको चीनिया समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। चीनी राष्ट्रपति सीले चीन नेपाल सम्बन्धको 65औं वर्षगाँठको अवसरमा समकक्षी विद्यादेवी भण्डारीसँग बधाई सन्देश साटासाट गरेका छन्। सो क्रममा राष्ट्रपति सीले नेपाली समकक्षी भण्डारीसँग काम गर्ने इच्छुक रहेको बताएका छन्। द्विपक्षीय सम्बन्धलाई निरन्तर प्रगतिको पथमा बढाउन सकिने उनको भनाइ छ। चीनी राष्ट्रपति सीले यसकारण पनि नेपालसँग मिलेर अघि बढ्ने इच्छा व्यक्त गरेका छन् ताकि दुवै देशका नागरिकहरूले अधिक लाभ लिन सकुन् र क्षेत्रीय स्थिरता र विकासमा सकारात्मक योगदान दिन सकियोस्। नेपाल चीन बीच अगस्ट 1, 1955 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। यसै अवसरमा दुवै देशका राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूले बधाई सन्देश आदान प्रदान गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो चिनिया समकक्षी सी जिनपिङलाई सन्देश पठाएर राष्ट्रपति सी चिनिया सरकार र त्यहाँका जनतामा हार्दिक बधाई ज्ञापन गरेकी छन्। सन्देशमा राष्ट्रपति भण्डारीले नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्ध आगामी दिनमा अझ सुदृढ हुने विश्वास व्यक्त गरेकी थिइन्। राष्ट्रपति सीले गत अक्टोबरमा गरेको नेपालको ऐतिहासिक राजकीय भ्रमण तथा त्यस अवसरमा दुवै देशले आपसी सम्बन्धलाई अझ उन्नत तुल्याउन विकास र समृद्धिका लागि चिरस्थायी मैत्रीयुक्त सहयोगको रणनीतिक साझेदारीको निर्णय गरेको स्मरण गर्दै राष्ट्रपति भण्डारीले सन्देश पठाएकी थिइन्। सन्देशमा राष्ट्रपति भण्डारीले गत अप्रेलमा आफूले गरेको चीनको राजकीय भ्रमण र त्यस बखत दुवै देशबीच भएका महत्त्वपूर्ण सम्झौता र समझदारीको पनि सम्झना गरेकी छन्। चीनले हासिल गरेको विकास र समृद्धिको प्रशंसा गर्दै राष्ट्रपतिले चीनको 2 शताब्दीको विकास लक्ष्य प्राप्तिमा सफलताको शुभकामना पनि व्यक्त गरिन्। उनले नेपालको सामाजिक आर्थिक विकासको निम्ति चीनबाट प्राप्त सहयोग र कोभिड-19 महामारी विरुद्ध अत्यावश्यक औषधि र उपकरणको साथै ज्ञान र अनुभव बाँडेकोमा सराहना गरेकी छन्। चीनका राष्ट्रपति सी जिनपिङले विकास एवं स्थायित्वको निम्ति रचनात्मक योगदान गर्न तत्पर रहेको बताएका हुन्। शुभकामना तथा बधाई सन्देशमा उनले राष्ट्रपति सीले समकक्षी विद्यादेवी भण्डारीसँग मिलेर काम गर्न चाहेको बताएका छन्। दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास सीले लिएका छन्। चीन र नेपाल मिले दुवै देशका नागरिकलाई फाइदा हुने उनको भनाइ छ। चीन र नेपालको 65 वर्ष अघि कूटनीतिक सम्बन्ध स्थापना भए यता पारस्परिक राजनीतिक विश्वास सुदृढ हुनुका साथै आपसी लाभका खातिर सहयोगात्मक सम्बन्ध
घनीभूत भएको बताएका छन्। राष्ट्रपति सीले द्विपक्षीय हित र प्रगतिका लागि आफू नेपालसँग सहकार्य गर्न निकै इच्छुक रहेको धारणा राखेका थिए। राष्ट्रपति सीले नेपाल चीन सम्बन्धको लामो इतिहास रहेको र यस अवधिमा दुई देशले आपसमा सम्मान व्यक्त गरेको, एकअर्कासँग बराबरको हैसियतले व्यवहार गरेको र आपसी विश्वासलाई बलियो बनाएको समेत बताएका छन्। गत वर्ष आफू र नेपालका राष्ट्रपतिले दुवै देशको भ्रमण गरी द्विपक्षीय सम्बन्धलाई अझ बलियो बनाएको समेत सीले उल्लेख गरे।